गाइज गुड मर्निंग एन्ड सबैजना नमस्ते। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो आज चाहिँ मैले फेरि पनि तपाईँहरूलाई नयाँ रेसिपी लिएर आएको छु। सो तपाईँहरूलाई अभियसली नभए स्वागत छ। सो आज रेसिपी चाहिँ मैले कुन चाहिँ लिएर आएको छु भन्दाखेरि चाहिँ मैले चाहिँ तिनवटा विङ्स लिएर आएको छु होइन। तिनवटा विङ्सलाई चाहिँ दुई भाग बनाएर चाहिँ यसलाई छ पिस बनाएको छु। यो तिनवटा विङ्सलाई चाहिँ होइन मान्छेको चाहिँ धेरै प्रकारको हुन्छ। यो विङ्स बनाउने तरिका चाहिँ के भन्दाखेरि त्यो कतिजनाले चाहिँ मसालामा मात्रै डुबारेको हुन्छ। सो हाम्रो चाहिँ तरिका नै फाल्टो छ। हामी चाहिँ मसाला बनाएर फाल्टो मसाला बनाएर मसालामा डुबाएर फ्राई पनि गरेर डिपली फ्राई गरेर चाहिँ गर्छ। अनि यो चाहिँ फर्स्टमा चाहिँ मैले चाहिँ यो जुन पनि ललिपपको ब्याटर बनाएको थिएँ होइन, त्यो ब्याटरमा चाहिँ म हाल्दैछु विङ्सलाई। विङ्सलाई हालिसकेपछि यसलाई मजाले एकछिन मिक्स गर्छ होइन। मिक्स गरिसकेपछि चाहिँ यसलाई तेलमा फ्राई गर्ने, डिप फ्राई गर्ने होइन। डिप फ्राई गरेपछि चाहिँ अर्को जग्गामा चाहिँ अब कतिजनालाई चाहिँ यति यो डिप फ्राई मात्रै दिन्छ विङ्सको लागि। हामी चाहिँ मसाला बनाएर दिन्छ अनि तेल हालेर प्याज र सुक्खा खुर्सानी दुई पनि हालेर चाहिँ यसलाई मजाले चलाएको छु। चलाइसकेपछि जिन्जर गार्लिक पेस्ट पनि हालेको छु अनि चटनी जुन पनि हालेको थियो, चाउमिन चलाउनु सकेको थियो त्यो चटनीलाई पनि हालेर मजाले यसलाई मिक्स गरेर पानीहरू उचाले फेरि मजाले चलाउनु मिक्स गर्ने भने सोया सस हालेको छु। त्यसको बादमा चाहिँ लेबर हालेको छु अनि हुचिङ पनि हालेको छु। हुचिङ हालेर चाहिँ अनि त्यसको बादमा नुन चाहिँ अब ठिकैको हालेको छु। बेसी भयो एउटा अगाडि त्यो उसमा ललिपप ब्याटर पनि हुन्छ नि त, अनि त्यो जुन पनि मैले फ्राई गरेको डिप फ्राई गरेको चिकन त्यो त्यसलाई पनि त्यही हालेर सो रेडी भइसकेको छ जस्तो लाग्छ होइन। तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला।